तर तपाईले त ग्रहको हिसाबले चाहिँ खराब छ हैन ग्रह दोष भन्नु भएको थियो उहाँले चाहिँ क्षेत्री बाहुन लुच्चा हुन्छन् लोभी हुन्छन् भन्नु भएको छ खास के हो सप्तकोशीमा लगाएर त झारेन नि होला पक्का पनि त्यो फोन लग्ने त्यही बन्चारे डाँडा नै होला अनि उनीहरूको गाडीमा चाहिँ सिसा नफुट्ने बालेन्द्रले लगेकोमा चाहिँ सिसा फुट्ने कुरोमा पनि रिसाउँछन् फेरि केको समाजका मान्छेहरू रिसाउलान् मदेखि अप्ठ्यारो पार्लान् यहाँ त गाह्रो छ बोल्नु हुँदैन हाम्रो हामी गुरुहरूको काम हो अलिक कम बोल्ने सल्लाह दिनु त्यो किन दिनु बोल्नुपर्छ होइन त्यो त ग्रिन टी भन्नु ग्रिन टी र तपाईँको रक्सी चिन्न नसक्ने अनि कार्यकर्ता छन् अनि यस्तो भएर चाहिँ काम दिन्छन् त बोलीमा चाहिँ अलिकति व्यवहार मिलाउँ अनि ग्रह बुध ग्रहलाई पनि एक्टिभ गरौँ है हाम्रो हल्काजीले भनेको थियौँ अब कुनै दिन म त्यता गएको बेला एउटा केही धातुहरू बनाएर लगिदिन्छु ग्रहको विशेष त्यो भेट त हुन्छ पक्का पनि होइन गएको बेला लगिदिन्छु माया गर्नुपर्छ त्यस्तो मान्छेलाई जोगाएर राख्नुपर्छ धरानेर जनता जोगाउँ कसो कसो गरेर यस्तो मान्छे फेरि पाइँदैन सहयोग गरौँ सबैले होइन हावाका भरमा उसको फेसबुकमा लेखेका कुराहरूलाई लिएर अगाडि नबढौँ उसको काममा दखल आउने कामहरू जनताहरूले नगरौँ वा याद कुराहरू गरेर यी दुइटै बालेन्द्रजीलाई पनि उसलाई पनि विवाद बनाउने काम न्युजहरूले पनि नगरौँ पत्रकारहरूले पनि नगरौँ ए बाउले छोरोलाई फोन गर्दैन भने त्यो कहाँको मेयर कहाँको के मेयर हुने त्यही फोन गरौँ त्यो उसको चिया कुरो हुन्छ नि फोन गरेन म्यासेज पठाएन भन्ने कुरो हुन्छ ए बाउले छोरालाई बिर्सिने छोराले बाउलाई बिर्सिने आमालाई बाउलाई उता बिर्सिने समयमा तपाईँको अब गर्छन् होला गलत होइन उसले गरेका दुई चारवटा निर्णयहरू गलत हुन् उसलाई नि गलत भनिहाल्नु मिल्दैन यी यावत निर्णय गर्नुभन्दा अगाडि नै सिसी डोल र त्यो बन्चरे डाँडामा पिच हालिदिएको थियो भने आज हर्कसम्पम हुँदा नि ठुलो जय जयकार हुन्थ्यो अथवा सरकारले बजेट छुट्याएन भने यत्रो 80,000 जनसङ्ख्याले उसलाई सपोर्ट गरिरहेका थिए थिएन त काठमाडौँको ठुलै जनसङ्ख्याले उसलाई सपोर्ट गरेका हुन् नि त राई लिम्बूको बोली अलिक ठाडो बोली हुन्छ बुझ्न हामीले नसकेका मात्रै उसले जे गरेको सही बोलेको म चाहिँ हर्कसम्पमलाई सही नै भन्छु यहाँले भन्नुभएको थियो कार्तिकको 17 गते भन्दा अगाडि चाहिँ देशमा ठुला नेताको निधन हुन्छ त्यो पनि भइरहेछ भयो प्रदीप गिरी मर्नु भएको छ नचिनिएको नेता हो तर राम्रो नेता राम्रो नेता हो उहाँको निधन भयो अनि त्यसपछि अब अरू भनेको भूकम्प दुर्घटना यी विविध त भइ नै रहेका छन् अनि अर्को भनेको देशमा चाहिँ बालेनले सक्दैनन् है गाह्रो छ बनाउँछन् भन्नुहुन्थ्यो त्यो पनि भयो अर्काको बाणीमा पनि के जाति बसेको छ अलि जोगिनुपर्छ बाणीमा चाहिँ भन्नुभएको थियो त्यो बाणीलाई पनि आलोचना गरिरहेछन् मान्छेले लगायतका धेरै कुराहरू चाहिँ गर्नुभयो अनि हर्क र बालेनको विषयवस्तुमा चाहिँ नबोल्ने कि भन्ने पनि हाम्रो सहमति भएको थियो होइन त्यसपछि फेरि अब तपाईँले दुवैजनाको भविष्यवाणी गरेको अनि यति धेरै दोहोरी खेलिरहँदाखेरि अनि ज्योतिषी खगेन्द्र पोखरेल पनि बोल्नुपर्छ भन्ने आवाज पनि आयो के त्यही भएर आज चाहिँ हामी यो विषयमा लगायत अन्य विषयमा कुराकानी गर्छौँ है त के बोल्ने भन्ने कुरो हुन्छ क्या अब तपाईँको आफ्नो बोलिसक्यो तर तपाईँको आफ्नो छ नि त तपाईँको नजरमा यहाँले भन्नुभएको थियो मङ्गोलियनले देश चलाउनुपर्छ यहाँले भन्नुभएको थियो जनजाति अनि सविता माताको पनि त्यही छ त कुरो खास तपाईँहरूको सहमति हो कि पहिला कसले भन्यो हो पहिला त खोइ अब मैले त यो 2 वर्ष अगाडिदेखि भनिरहेको कुरो हो होइन अब सविता माताले अहिले देख्दै थिएँ म फेसबुकमा चाहिँ तर तपाईँले त ग्रहको हिसाबले चाहिँ खराब छ होइन ग्रह दोष भन्नुभएको थियो उहाँले चाहिँ क्षेत्री बाहुन लुच्चा हुन्छन् लोभी हुन्छन् भन्नुभएको छ खास के हो त्यो लुच्छा लोभी भन्ने कुरो त्यो उहाँको कुरो पनि हो मेरो विशेष कुरो के हो भने कम्युनिटी छ नि जुन हर्क साम्पाङ बालेन्द्र शाह होइन बालेन शाह भन्दाखेरि बालेन्द्र हो जस्तो लाग्छ मलाई बालेन भनेको के हो मै बुझ्दिनँ बालेन्द्रको अर्थ चाहिँ राम्रै हुन्छ बालेनको अर्थ चाहिँ राम्रो हुँदैन र कम्युनिटी नेवार सम्प्रदायले यिनीहरूलाई पनि बालेनलाई पनि जिताएकै हो तर जिताइसकेपछि यिनीहरूको लागि के गर्नुपर्छ भन्ने अलिकति ज्ञान नभएकै हुनसक्छ बालेनजीमा छ र पनि नगरेको हो कि भन्ने कुरो हो तर गर्छ नि मान्छेलाई मलाई विश्वास छ किन हामीले बहुत राति हुँदो गएर चाहिँ भए पनि त्यहाँ सपोर्ट गरेर बोलेको छौँ उनको लागि हाम्रो सपोर्ट खेर नजाओस्ै भन्छौँ हामी होइन र हर्क साम्पाङ भनेको मैले चाहिँ के भन्छु नि यो देशलाई चाहिने नै जनजाति हो भनेर बारम्बार भनिरहेको छु र उसले गर्छ पनि उसलाई यो देशको ग्रहले पनि दिएको छ फाबेको पनि मान्छे हो होइन र त्यहाँको एउटा जुन छ कम्युनिटी छ जुन कम्युनिटी छ हर्क साम्पाङलाई यहाँ युट्युबेहरूले पत्रकार जुन छन् यी हावादारी पत्रकारहरूले भनेका भरमा उनीहरूले सुन्दैनन् के
पत्रकार युट्युबमा नाना भाती प्रचार गरेको बिगार्ने खालका प्रचार गरेको त्यहाँका जनताले त्यो बुझ्दैन ग्यालेक्सीमै किन उसले त काम गरेर देखाएको छ नि त होइन काम गरेर देखाएको छ उनीहरूले काम हेरिरहेका छन् क्या न्युजहरूको अब विश्वास छैन यो यी काम छैन नि चिजहरूको भनेर त्यहाँका जनताले बुझिसकेका छन् र पनि सपोर्ट गरिरहेका छन् आज हेर्नु त पाइप पानीका पाइप बोकेका छन् बिरुवा बोकेका छन् अब त धरा नै बसौँ बसौँ जस्तो त्यो रमाइलो स्थिति उसले बनाइसकेका छन् तर हाम्रो काठमाडौँमा चाहिँ अलिकति व्यवस्थापन गर्न नसकेको हो कि हो सबैले भन्छन् बालशालाई गर्न दिएनन् भन्ने कुरो पनि छ मेयर हो के केजरीवाललाई आज हेर्नु त भारतमा केजरीवाललाई अहिले बिजेपीको मान्छेहरूले घेरिरहेका छन् आज आन्दोलनै चलिरहेको छ तर पनि उसले गरेको छ के बिजेपी जस्तो ठुलो पार्टी त नेपालमा छैन होला त सो ऊ फिल्डमा उत्रिनु पर्यो नि उसलाई सपोर्ट गर्ने त्यत्रो 80-90 हजार जनसङ्ख्या काठमाडौँको त फिल्डमा उत्रिन्छन् नि हो यो हो के मेरो कुरो चाहिँ यसरी बुझ्नुपर्छ अनि अब जस्तै यहाँले भन्नुभयो अनि बालेन्द्र शाह मेयर साहबले चाहिँ सबैभन्दा गलत गर्नुभयो भन्ने खाले पनि छन् कसै कसैले सपोर्ट पनि गरेका छन् के लाग्छ त्यो मूर्ति बनाउने कुरा अनि त्यसपछि तपाईँको त्यो के अरे पार्क बनाउने कुराले अझ बढी त्यता चाहिँ साँच्चै नै बालेन्द्र शाहलाई भोट दिएर गलत गरिएछ भन्नेहरू पनि भेटियो त्यो यस्तो हो क्या त्यो अपरिपक्वता भन्नुपर्छ त्यसलाई चाहिँ ऊ गलत होइन उसले गरेका दुई चारवटा निर्णयहरू गलत हुन् उसलाई नि गलत भनिहाल्नु मिल्दैन यी यावत निर्णय गर्नुभन्दा अगाडि नै सिसी डोल र त्यो बन्चरे डाँडामा पिच हालिदिएको थियो भने आज हर्कसम्पम हुँदा नि ठुलो जय जयकार हुन्थ्यो अथवा सरकारले बजेट छुट्याएन भने यत्रो 80 हजार जनसङ्ख्याले उसलाई सपोर्ट गरिरहेका थिए नि त काठमाडौँको ठुलै जनसङ्ख्याले उसलाई सपोर्ट गरेका हुन् नि त श्रमदानको लागि हर्कसम्पमले जसरी लगाएको थिए उनीहरूबाट पनि श्रमदान त गर्न सक्थे विदेशीहरूले पैसा दिन्थे सहयोग जुटाइन्थ्यो कता कताबाट हामी पनि कसो कसो गरेर सपोर्ट त गर्थ्यौँ नि अब उसको चाहिँ के भयो त्यो एउटा उन्मत्त हुन्छ के उन्मत्त मैले त्यही भएर छेत्री बाहुनलाई त्यो कुर्सी फाप्दैन भन्नु कारण एउटा उन्मत्त हुन्छ त्यो उन्मत्तमा बसेपछि म जतिको कोही छैन भन्ने एउटा घमण्ड भइदा हुन्छ त्यो कुर्सी नै त्यस्तै कुर्सी हो त्यही भएर हामीले चाहिँ के विचार गर्नुपर्छ भने म बालेन्द्र शाहलाई पनि गलत भन्दिनँ त्यो उन्मत्त आएको थियो उन्मत्त हर्क साम्पाङले पतन गराइदियो तर हर्क साम्पाङज्यू मेयर साहबले पनि अलिकति उहाँमा पनि अहमता बढी आयो अलिक बढी बोलिरहनु भएको छ भन्ने कुरा छ नि बोले त्यति नबोलेको भए त निन्न हुने नि रहेछ नि त बोल्नु त पर्छ ठिक गरे त ठिक गरे के गल्ती बोलेको छ र भएकै कुरो त हो नि नभएको कुरो हो र काठमाडौँ आउँदाखेरि फोहोरको थुप्रो सुन्दै हिँड्नुपर्ने विश्वको एउटा सबैले यहीँ आएर उत्रिनुपर्ने सबै घुम्ने ठाउँ एउटा केन्द्रबिन्दुमै यस्तो खालको स्थिति भएपछि अरू ठाउँ अरू गाउँ चाहिँ कस्तो हुन्छ भन्ने त एउटा मनमा त पुग्छ नि विदेशीहरूको मनमा त्यही कुरो त उसले भनेको नि सिधै भन्नुपर्दाखेरि राई लिम्बूको बोली अलिक ठाडो बोली हुन्छ बुझ्न हामीले नसकेका मात्रै उसले जे गरेको सही बोलेको म चाहिँ हर्क साम्पाङलाई सही नै भन्छु यहाँनिर अब सुन्नु है देशलाई स्विजरल्यान्ड बनाउँछु देशलाई चाहिँ कस्तो बनाउँछु भनेर मन परि बोल्नेहरूले बोलेरै आँखालाई के गरे केही गरेन नि त उसले त गरिरहेछ त अनि गरेपछि बोल्नु पनि पर्यो गरेको छ बोल्छ भनेपछि पहिले र अहिलेमा अलिकति बोले फेरिएको छ नि त हर्क साम्पाङ बाढीमा त्यस्तै प्रभाव छ भनेर मैले धेरै पहिले चुनावै नजितिकन चाहिँ तपाईँको उठ्नुभन्दा अगाडि यहीँबाट भन्दै गयो नि त अलिकति बोलीमा चाहिँ अलिकति व्यवहार मिलाउँ अनि ग्रह बुध ग्रहलाई पनि एक्टिभ गरौँ है हाम्रो हर्कजीले भनेको थियौँ अब कुनै दिन म त्यता गएको बेला एउटा केही धातुहरू बनाएर लगिदिन्छु ग्रहको विशेष त्यो भेट त हुन्छ पक्का पनि होइन कोही बेला लगिदिन्छु माया गर्नुपर्छ त्यस्तो मान्छेलाई जोगाएर राख्नुपर्छ धराने जनता जोगाऊ कसो कसो गरेर यस्तो मान्छे फेरि पाइँदैन भनेपछि हर्क साम्पाङ जस्तो मान्छे देशमा प्रधानमन्त्री बन्नुपर्छ त पर्छ अब 5 वर्ष त मेयरै भएर उहाँले काम गर्नुहुन्छ हर्क साम्पाङ भनेको यलम्बर राजाको अंश अवतार हो कि भन्ने मैले चाहिँ बुझिरहेको छु क्या मैले चाहिँ त्यो भित्री ज्ञानले त्यसो भन्दैछ र ठिक लाग्छ मलाई चाहिँ बेठिक भन्दिनँ म होइन सहयोग गरौँ सबैले होइन हावाका भरमा उसको फेसबुकमा लेखेका कुराहरूलाई लिएर अगाडि नबढौँ उसको काममा दखल आउने कामहरू जनताहरूले नगरौँ वा याद कुराहरू गरेर यी दुइटै बालेन्द्रजीलाई पनि उसलाई पनि विवाद बनाउने काम न्युजहरूले पनि नगरौँ पत्रकारहरूले पनि नगरौँ होइन आफ्नो भ्यू जान्छ गोजी भरिन्छ भन्दै उनीहरूलाई एउटा पात्र बनाएर चाहिँ विविध भिडाउने खालका कामहरू नगरौँ भन्ने कुरो किन भिडाउँदैछन् दुईजनामा देश विकास हुनलाई नै भिडाइदिइरहेको हो कि हर्क साम्पाङले बालेन्द्रलाई त्यतिभन्दा काम गर्छ कि भनेर आफू नराम्रो भएर बोलिदिएको पनि हुनसक्छ यावत कुराहरू छन् बुझ्ने चेष्टा गरौँ हामी भन्ने कुरो
अनि पछि बालेन्द्र शाह मेयर साहबले काम गरुन भनेर चाहिँ हर्क साम्पाङ बोलेका पनि हुन सक्छ सक्छ हामीले बुझेको छैन हामी नबुझी परपर बोल्ने जनता भएर हामीले दुःख पाएको यति चाहिँ बुझ्नु पनि पर्छ हामीले पनि अब फोनै गरेन कुरै भएन भन्ने कुरा पनि आयो दुईजना बिच किन गर्नु ए बाबुले छोरोलाई फोन गर्दैन भने त्यो कहाँको मेयर कहाँको के मेयर हुने त्यही फोन गर्नु त्यो त्यो उसको इच्छा कुरो हुन्छ नि फोन गरेन म्यासेज पठाएन भन्ने कुरो हुन्छ ए बाबुले छोरालाई बिर्सिने छोराले बाउलाई बिर्सिने आमालाई बाउलाई उता बिर्सिने समयमा तपाईँको अब गर्छन् होला अहिले देख्नु भएन एउटी आमा रुँदै आएको छोरोले छोडेर हिँडो भनेर यस्तो समयमा कहाँ धरानको मेयर ऊ बालेन्द्रजी कहाँको काठमाडौँको किन फोन गराएको आफ्नो विकासतिर लाग्ने केन्द्रबिन्दु त्यता गर्ने हो नि त हो यसो गर्ने हो अनि अर्को कुरो मलाई के लाग्यो भने बालेन्द्रजीलाई पनि अलिकति नकारात्मक तरिकाले पार्टीहरूले बिर्साउन चाहिँ खोजेकै हुन् किनकि तपाईँको के एउटा श्रमदान भन्दै आयो नि त अहिले अहिले फोहोर उठ्ने कुरामा चाहिँ अहिले युवा सङ्घले फोहोर उठाइरहेको छ त्यो फोहोर लगेर कहाँ लगे सप्तकोशीमा लगाएर त झारेन होला पक्का पनि त्यो फोहोर लग्ने त्यही पञ्चारे डाँडा नै होला अनि उनीहरूको गाडीमा चाहिँ सिसा नफुट्ने बालेन्द्रले लगेकोमा चाहिँ सिसा फुट्ने कुरोमा पनि रिसाउँछन् फेरि के को समाजका मान्छेहरू रिसाउलान् मदेखि अप्ठ्यारो पार्लान् यहाँ त गाह्रो छ बोल्नु हुँदैन तर यी कुरो पनि राजनीतिक केही न केही चलखेल छ यसरी पनि बुझ्नु पर्छ त्यो चलखेललाई पनि मिलाउन सक्ने क्षमता त हुनु पर्यो होला नि त एउटा देशको प्रमुख ठाउँको हो त्यो क्षमता बालेन्द्रमा पनि हुनु पर्यो नि त त्यो चाहिँ हर्कले सिकाउन खोजेको हो नि त लेखेर चाहिँ तिमी यसरी हिँड है भनेर सिकाउन खोजेको तर हामीले गलत बुझिदिउँ हर्कको भनाइ गलत बुझ्यो तर सही उसले त्यो भने न मैले राई लिम्बू गुरुङहरूले आफ्नो मनको कुराहरू नि त्यो लुकाएर राख्न सक्दैन प्याच्चै भनिदिन्छन् क्या त्यो भनिसकेपछि चाहिँ उनीहरूमा केही हुँदैन क्या भनौँ न एउटा मन सफा भएको मान्छे हो नि त उनीहरू भनेको त म त जनजाति जतिको जनजातिले देश चलाउनु पर्छ भन्नुको कारण के लोभी लोभ हुँदैन लोभी द्रव्य पिछाच मर्स बिचरो हा लोभ लोभै भनी भन्ने छ नि जुन यो यिनीहरू लोभी हुँदैन नि त दिउँ भन्ने कुरो त्यही भएर बोले प्याच्च बोल्दै उसले अब आफ्नो तरिकाले गर्छन् गरेका छन् गर्न दिउँ अप्ठ्यारो नपाउँ सबै जनताले भन्ने अब यहाँले मङ्सिर चार पनि खतरा छ भन्नुभएको थियो अब एउटा आफै बुझ्नु न एउटा प्रदीप गिरी जस्तो नेतालाई चिन्न नसक्ने काङ्ग्रेसका कार्यकर्ताहरू एउटा राल झारिराख्ने बोल्दा पनि टुङ्गो नहुने शेरबहादुर देवालाई पाँच पाँचपल्ट प्रधानमन्त्री बनाए अहिले मरिसकेपछि उसलाई समवेदना लेख्दैछन् काङ्ग्रेसका ती हावादारी कार्यकर्ताहरू अनि प्रचण्डजी बाबुरामजी अरू केपी ओलीजी उहाँकै प्रशंसा गर्दैछन् हिजो नमरुन् जेल देश चलाउन प्रधानमन्त्री चाहिँ किन नबनाएको प्रदीप गिरीलाई हँ उनीहरूलाई नि कुर्सीको मुहले छोडेन अनि अहिले चाहिँ प्रदीप गिरी आमामा नेपालकै सर्वोत्कृष्ट मान्छे भनेर सर्वोत्कृष्ट मान्छेलाई कुर्सीमा बस्न दिएर होइन अनि अहिले काङ्ग्रेसका कार्यकर्ताहरू तिमीहरूमा त केही पनि छैन वास्तवमा भन्नु म काङ्ग्रेसका कार्यकर्ताहरू जति पनि ऊ छन् नि म यही भन्न चाहन्छु तिमीहरूमा यति पनि बुद्धि रहेन रहेछ अब त्यहीलाई जिता हो फेरि एउटा राम्रो नेता त्यति गतिलो नेता त्यतिको पावर त्यतिको सक्षम मान्छेलाई प्रधानमन्त्री बनाउने छोडेर एउटा ऱ्यालै ऱ्याल झार्ने कामै त्यो बोल्नै नजान्नेलाई प्रधानमन्त्री बनाउने कार्यकर्ता आफै सोच्नु कस्ता होला नभए अब फेरि आरजु देवाललाई प्रधानमन्त्री बनाइन्छ भन्छ महिलाको अवस्था के छ नेपालमा के प्रधानमन्त्री बन्छ आरजुलाई बनाउनु मैले त अस्ति भनेन कामै छैन क्या युवा यातहरूलाई ल्याएर के युवा यातहरूलाई ल्याउने कामै नगरौँ फेरि देश दुर्घटनातिर लाग्छ सेना पनि यतिखेरै चाहिँ के हेरेर बस्नुभएको छ भन्ने कुरो क्या मेरो चाहिँ सेना आउनुपर्छ गुटुटुटुक नागरिकता पनि त्यो व्यवहार बिगारेछन् होइन गुटुटुटु डम्काडम लगेर बरु जेल बनाउने जग्गा छैनन् भने नि ठुडी खेलमा वरिपरि मजाले बारेर चाहिँ ठ्यापथुप लगेर राम्रैसँग सेकाउनु पर्ने थियो सेनाले पनि स नेताहरूलाई त्यसो गर्नुपर्ने हो देशको माया कसैलाई भएन क्या यहाँ अब हुने जतिहरू बिचरा हुने माया हुने जति सबै पासपोर्ट बनाएर विदेशमा छन् उहाँबाट बोल्छन् केही हुनेवाला छैन हाम्रो नेपालमा त अहिले त वाक स्वतन्त्रतादेखि बाहेक त केही पो छैन त हेर्नु त दुर्गा प्रसाईले सबै कुराहरू खुल्याम भनिदिएका छन् त भिडियै देख्दै थिएँ म यति प्रश्न पैसाको आम्मा त्यत्रो पैसा लगेर त हामीसँग थिएन आश्रम बनाइवरि व्यवस्थापन गरिसक्थ्यौँ अहिले तर आम्मालाई हेर्नु त पैसा नेताहरूले किन त्यति धेरै पैसा बाहिर राखेका होला नि तपाईँको विचारमा उनले नभएको त भनेनन् होला फेरि ऊ त सङ्गत गरेको प्रचण्डसँग सङ्गत गरेका मान्छे हुन् छोरा नै मानेको क्रिया नै बस्छु 13 दिन भन्थे अहिले भोलि फेरिएछ उनीहरूको के मिलेन व्यवहार पैसा भएपछि सम्बन्धको त्यति ठुलो महत्त्व हुँदैन रहेछ क्या पैसा भइसकेपछि उनीहरूलाई सम्बन्ध मान्छेलाई सम्बन्ध के हो भन्ने नै हुँदैन वास्तवमा भन्नुपर्दा पैसा भइसकेपछि यिनीहरूलाई देश के हो जनता के हो भन्ने नै भएन क्या
पैसा भएर सकिएको पैसाले सबै थोक आउँछ त गुरुजी अब खोइ यिनीहरूलाई आउँछ रहेछ फेरि सर्वहारा के भन्दै आएको होइन तर अहिले आइफोन कति बोकिरहेका रहेछन् च्याट्ट मजाले विदेश भ्रमण आनन्द कति मजाको जिन्दगी छ उनीहरूको अनि हामीले कहिलेकाहीँ सोच्दाखेरि त नेतै हुन मन लाग्थ्यो तर ब्राह्मणलाई भात नैनेर मात्रै हो कि नभए नेतै हुन मन लाग्छ च्याट्ट चिल्लाकार अगाडि पछाडि अनि ब्राह्मणै छन् त नेता उनीहरूलाई फापेको छ त विदेश घुम्न पाएकै छन् चिल्लाकारमा हिँडेकै छन् त्यो त भएन नि त जनताले कति सरापेका छन् त्यो सराप त पक्का लागेको छ नि प्रचण्डजीलाई छोरो अकाल मृत्युवरण भयो अकालमा मरे पत्नी त्यस्तै स्थितिमा छिन् केपी ओलीजीको सन्तानै भएनन् होइन रोगी भए बिचरा शेरबहादुरजीको त राष्ट्रिय अन्तर्राष्ट्रिय बेइज्जत भइसक्यो फोहोरको कारणले राष्ट्रिय बेइज्जत हुँदै त हुँदाहुँदै विदेशी च्यानलमा पनि आउन थालेछ अन्तर्राष्ट्रिय बेइज्जत भयो अन्तर्राष्ट्रिय बेइज्जतबाट बचाउन खोजेको थिएँ हर्का साम्पाङले तर अलिक ढिलो आएछन् काठमाडौँ एक दुई महिना अगाडि नै आएर चाहिँ अलिकति दिएका थिएँ नि धेरै पहिले फोहोर चाहिँ उठ्नै नि रहेछ ल यस्तो हुन्छ अनि हर्का साम्पाङ वाइन खाएर बोल्यो भन्ने कुरा गर्छन् अनि यो देशमा यस्ता गोबार कार्यकर्ता छन् नेताका लाल चिया र रातो चिया र रातो होइन त्यो त ग्रिन टी भन्ने ग्रिन टी र तपाईँको रक्सी चिन्न नसक्ने अनि कार्यकर्ता छन् अनि यस्तो भएर चाहिँ काम दिन्छन् त त्यो सबै नेताका कार्यकर्ता हुन् रक्सी र चिया छुट्टाउनु किन उनीहरूलाई खाने बानी हुन्छ नि त रक्सी चियालाई पनि रक्सी अब यिनीहरूले दुधलाई पनि रक्सी देख्न फेर छैनन् बुझ्नुभयो हर्का साम्पाङले चाहिँ तपाईँको दुध खाए एक गिलास भैँसीको गाईको दुध खायो भने पनि यिनीहरूले के भन्छन् त्यो एमाले माओवादी यो के पार्टीहरूको कार्यकर्ताले भन्ने नि त्यही हो यसले के खायो ऊ हजुरआमाले पारेको छ्याङ खायो कि के खायो भन्नु मेरो छैन यो यावत कुराहरू नि नबुझी बोल्ने चाहिँ नेपालका जुन पार्टीहरूका कार्यकर्ता छन् नि हो यिनीहरूले बोल्ने हुन् यस्ता कुराहरू यिनीहरूले बाहिर निकाल्ने हुन् फेसबुकको माध्यमबाट अब निकालिरहेका छन् त अब होइन त निकालिरहेका छन् अब काठमाडौँका मेयर र धरानका मेयरको भित्र त्यो एक प्रकारको चाहिँ के भन्ने त्यसलाई अब बालेन्द्रजीले के गर्नुपर्छ के गर्नुपर्छ जति पनि जग्गा सरकारी जग्गा मिचेर चाहिँ तपाईँको घरहरू बनाइएको छ ठुल्ठुला भवनहरू सबै लडाएर वृक्षारोपण जसरी हर्का साम्पाङले गरेका छन् काठमाडौँलाई पनि हराभरा बनाउनु अब हर्का साम्पाङको बाटो नबनाए खैरत छैन त बालेन्द्र शाहको होइन बिरुवा चाहिँ रोपौँ न भन्ने कुरो हो क्या मेरो पनि होइन बोट बिरुवाको अभियान अब बालेन्द्रजीले पनि सुरुवात गर्नुहुन्छ नि काठमाडौँ सकिसक्यो क्या अक्सिजन खानको लागि तपाईँको माथि उता कुन कुन डाँडा चन्द्रगिरीको डाँडा हो कि कता कता कुद्नुपर्ने स्थिति त्यहाँ बिरुवै छैनन् यहाँ सबै सकिसके यो अभियान पनि सुचारू गर्नु चुनाव अगाडि त धेरै एजेन्डा थियो त हो अहिले त चुनाव जितिसकेपछि त एजेन्डा कतातिर पनि त्यस्तै हो क्या त्यो अपवित्र पवित्र वा भन्दै अब त्यसलाई पनि शान्ति गर्नुपर्ने भयो त्यो कुर्सीलाई पनि मेयरजीको तपाईँको सुझाव थियो अनि ऊ त्यो पार्क बनाउने कुरा पनि क्यान्सल गर्नु पर्यो के छ त त्यो बाटो हो नि यस्तो प्रचण्डजीले पनि गल्ती गर्नुभएको रहेछ नि त त्यो त आफ्नो छोराको पार्क होइन त्यो पार्कको कुरो होइन उहाँ त्यो त्यो बाटोको पिचको लागि पैसा छुट्याएर कहाँ कहाँ जग्गा किन्नुभयो कहाँ कहाँ स्विच ब्याङ्कमा लगाएर राख्नुभयो प्रचण्डजीले पैसा तर यो विषयमा चाहिँ धेरै राम्रो बालेन्द्रजीले पनि बोलेको हो होइन यति भए अब प्रचण्डजीको घरहरू जग्गाहरू कहाँ कहाँ छ बेचेर त्यही पैसाले त्यो सिसिडोल बन्चारे डाँडाका जनताहरूले बाटो बनाउनुपर्छ बालेन्द्र शाहले बनाउने होइन त्यहाँको मान्छेको स्वास्थ्य अवस्था पनि एकदमै खराब छ भन्छन् होइन नो मेन बनाऊ भनेर त हर्का साम्पाङले दिएकै हो त सूचना बालेन्द्रजीलाई धेरै पहिले होइन हो त्यो बा मान्छे नबस्ने त्यहाँको मान्छेहरूलाई चाहिँ अन्यत्र सार्ने बजेटहरू छुट्याउँ भन्यो भने केपी ओलीको घर बेचौँ प्रचण्डको घर बेचौँ जग्गा जमिन बेचेर बनाइदिउँ न घर उनीहरूको भयो त अनि जनताको नेता होइन यिनीहरू यो अभियान बालेन्द्रले ल्याउँ त ल नेता घर बेचेर चाहिँ ती सिसिडोल बन्चारे डाँडाको मान्छेलाई व्यवस्थित ठाउँमा घर बनाएर राख्ने अभियान चाल्नु पऱ्यो क्या अब यस्ता खालका अभियानले चाहिँ केही हुन्छ बुझ्नु नि यी कुराहरू यावत गर बन्चारे डाँडाले पनि मान्छेहरू कस्तै मूर्ख तिमीहरू पनि यहाँ काठमाडौँमा आएर प्रचण्डको घर घेर होइन केपी ओलीजीको शेरबहादुरजीको घर घेर 17 वर्षदेखिको समस्या हो त्यो त घर घेर्नु पर्यो नि त यहाँहरू बिचरा बालेन्द्रजीलाई को त्यो गाडीको सिसा फुटाएर भरे तिम्रै खुट्टामा सिसा झाकिन्छ बुझ्नुभयो नि त्यहाँ केही कामै छैन त्यहाँ सिसा फुटाएर आएर यिनीहरूको घर फुटाउनुपर्छ अनि मात्रै केही हुन्छ बन्चारे डाँडाका जनताहरू हेर्दै हुनुहुन्छ भने अब त्यताबाट चाहिँ आक्रमण शैली सुरुवात गर्नुपर्छ हर्का साम्पाङलाई के छ सुझाव तपाईँ हर्का साम्पाङलाई केही पनि छैन अझै बिरुवाहरू रोप्नु फलफुल रोप्नु हामी धारणाको बेला
आनन्द आउँछ गाडीमा के छ अर्ग्यानिक खाना मन लाग्छ त्यो हामी बनाउने हाम्रो हामी गुरुहरुको काम हो अलि कम बोल्ने सल्लाह दिनु त्यो किन दिनु बोल्नु पर्छ जातले पाको बोल्नु पर्छ म त यही भन्ने मान्छे हो बोला हरका सामग्रीले बोल्नु पर्छ या नबोली नहुने नि छ के स्थिति एक दुई जना बोलेर बोल्नै पर्ने खालको मान्छे चाहिए छ एउटा जन्मे पूर्वको धारणमा यिनलाई संरक्षण त्यहाँको जनताले पक्का पनि दिनेछन् अर्को कुरो मेरो के हो भने जोगाएर राखौँ फलफुलहरूको बिरुवाहरू अझै रोप्नु होला त्यहाँको अर्ग्यानिक फलफुलहरू काठमाडौँको मान्छेले पनि खाउँ होइन त्यही भनेर होइन चाखौँ न यहाँ त केराहरूको बिरुवा लगाइरहेका रहेछन् काठमाडौँको मान्छेले ती केरा खाँदा कति मिठो होला त्यहाँको पानी नि झन् मिठो छ त्यहाँको फल उतै उसै मिठो हुन्छ अनि त्यहाँबाट केरा प्याक गरेर बालेन्द्रजीलाई पठाउनु भन्छु म अब फलेपछि नि हो त्यो गर्ने हो अनि दुर्गा प्रसाईलाई के भन्नुहुन्छ तपाईँ को दुर्गा प्रसाई हाम्रो झापाको ती मान्छे पनि ठिकै छन् बेठिक भन्दिनँ म दुर्गाको भक्त हो म पनि देवी शिवको भक्त हो होइन हाम्रो मिल्छ कनेक्सन मिल्छ मलाई ठिक लाग्छ ती मान्छे तर राजनीतिमा नआउनु भन्छु म दुर्गा प्रसाई काम छैन किन राजनीतिमा आउनु ऊ त्यसमै राम्रो छ नि उसलाई देवीको भक्त भगवान्का भक्त राजनीतिमा आएर त यस्तो फोहोरी खेलमा खेल्ने होइन सुधार्न सक्नु न बरु आफ्नै सहयोगले त्यो क्षेत्रलाई सुधार्नु भन्छ अनि त्यसपछि अब मङ्सिर चार गते यहाँले खतरा घन्टी बजेको छ भन्नुहुन्थ्यो अब फेरि त्यस्ता कुनै ठुल्ठुला घटना घट्छन् अब यो विषयमा मेरो रिसर्च हुँदैछ म आउँछु फेरि चाँडै आउनुहुन्छ है धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि जय श्री राधे।